सम्पूर्ण कक्षा छ मा अध्ययनरत विद्यार्थी भाई बहिनीहरुलाई आजको यो 35 औं दिनको कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। भाई बहिनीहरु, हामीले यसभन्दा अघिल्लो कक्षामा हामीले हाम्रो पाठ्यपुस्तकको पाठ 8 मा रहेको ज्ञानबाट फाइदा शीर्षकको कथा हामीले पढेका थियौं। कथा पढ़ी सके इसको अभ्यास में रहकर प्रश्न नंबर 1, 2 र 3 को संदर्भ में समेत हमी चर्चा आज हमी इस पुस्तक को अभ्यास में रहकर प्रश्न नंबर 4 बाट चर्चा करने भाई बहनी कथा में राजकुमार ज्ञानचन्द्र दाई राजा भएपछि घर छोडेर हिँडेको एकजना साधु सन्तसँग भेट भएको उनका अर्थ उपदेशको पालना गर्दै जाँदा आफ्नो जीवनमा आएको अनेकौं कठिनाईलाई पार लगाउँदै जीवनमा सफलताको सिँढी चढ्न सफल भएको कुरा उल्लेख छ। भाइ बहिनीहरू ख्याल गर्नुहोला, मान्छे आफूभन्दा ठूलाले दिएको अर्थी बुद्धि र उपदेशलाई मनन गर्दै हिँड्न सक्यो भने त्यसबाट अवश्य पनि फाइदा हुन्छ। कथामा भनिएको छ, ज्ञानबाट फाइदा, ज्ञानले कसलाई कहिले पो घाटा गरेको छ? तपाईँले जुन सुकै क्षेत्रको ज्ञान लिनुहोस्, ज्ञानले कहीँ कतैबाट कुनै पनि तरिकाले कसैलाई पनि हानि नोक्सानी गर्दैन। बरु ज्ञान लिन सक्नु भएन भने तपाईँलाई हानि नोक्सानी होला भन्ने लगायतका कुराहरू थिए कथामा। भाइ बहिनीहरू आउनुहोस्, अब हामी कथाको बारेमा धेरै चर्चा गर्नुभन्दा पनि नबुझेको कुरा तपाईँले पाठ पढ्नुहोला, कथा बुझ्नुहोला भन्दै प्रश्न नम्बर 4 तर्फ प्रवेश गर्न चाहन्छु। तलका प्रश्नको छोटो जवाफ थियो, छोटकरीमा उत्तर लेख्नुहुन्छ 2-3 वाक्यमा। यहाँ प्रशस्त प्रश्न छन्, जस्तै प्रश्न नम्बर कमा छ, कान्छा राजकुमार ज्ञानचन्द्र किन जङ्गलतिर लागे? तपाईँले बुझिसक्नुभयो, कथामा उल्लेख छ, कथामा उल्लेख छ त्रिविक्रमपुरका राजाका दुईटा छोरा थिए, मैले पढाउँदाखेरि पनि भनेको थिएँ, दुईटा छोरा सँगै हिँड्थे, सँगै यो लेख्ने कुरा होइन, म तपाईँलाई बुझाउँदैछु थोरै। दुईटै छोरा सँगै डुल्थे, सँगै खेल्थे, सँगै खान्थे, तर राजाको मृत्युपछि जेठो छोरो राजा भयो, कान्छो छोरो राजकुमार मनमा चोट पर्यो। दाई राजा हुने, म अब दाईले दिएको चिज अब दाईले अड्कलेको कुरा खाएर बस्ने? हेर्नुहोस् है, म राजा हुने लायक छैन, सँगै खाएको सँगै हुर्केको उनको मनमा पिर पर्यो। त्यही पिर परेपछि उनी के गरे, त्यो राज्यमा बस्न ठिक नठानेर जङ्गलतिर हिँडे। कुरो त्यही हो, अब त्यसलाई तपाईँले चाहिँ अब यहाँ किताबमा के लेखेको छ भने कान्छा राजकुमार ज्ञानचन्द्र किन जङ्गलतिर लागे, कान्छा राजकुमार ज्ञानचन्द्र राजाले खटाएको मानु खाएर भन्ने प्रसङ्गको शब्द छ त्यहाँ। राजाले खटाएको मानु भनेको मतलब राजाले जे जति खा जे जति गर भनेर दिन्छन् त्यति, राजाले खटाएर दिएको मानु खाएर बस्न ठिक छैन भन्ने सोचेर अनि जङ्गलतिर लागे आफ्नो स्वतन्त्र शैलीमा जीवन चलाउनको लागि। अब तपाईँले मिलाएर लेख्नुभयो, यसको एउटा वाक्यमा भन्नुपर्दा राजाले खटाएको मानु खाएर बस्न ठिक छैन, राजाले खटाएको मानु भन्नाले जति खान भन्छ त्यति खाने नि, जङ्गलतिर लागे मिलाएर लेख्नुभयो यिनीहरू। त्यसरी ख नम्बरमा हेर्नुहोस्, योगीले राजकुमारलाई दिएको उपदेशहरू के हुन्? हेर्नुहोस् तपाईँको किताबमा यहाँ 3 उपदेशहरू छन्, पेज नम्बर 59 हेर्नु होला।
परदेशमा आश्रम नभई बास नबस्नु, राजा भएका दिनमा नसुत्नु र विचार नगरी काम नगर्नु। योगीले राजकुमारलाई दिएका तीन उपदेशहरू निम्नलिखित छन् भनेर क ख उपकाट लेख्नु होला। भाइ बहिनीहरू पक्कै पनि सक्नुहुन्छ यी उपदेश ज्ञानचन्द्रको जीवनमा अति नै लाभदायक उपदेश बन्न सफल भए। उनले जुन आफ्नो जीवनमा यी उपदेशको पालना गर्दै जाँदा सफलता हात पार्न सके, वास्तवमै त्यस कारणले यी उपदेशहरू अति नै महत्त्वपूर्ण साबित हुँदै गएको प्रसङ्ग यहाँ उल्लेख गरिएको छ। परदेशमा आश्रम नभई बास नबस्नु, उनी जहाँ रात पर्दाखेरि गएर चाहिँ एउटा रुक्मिणी सबै बास बसेका थिए, त्यहाँ उनी बास बस्नै आँट्दाखेरि यी चाहिँ महात्माले दिएको उपदेश सम्झिएर त्यहाँ बसेनन्। अर्को दिन के भयो थियो कथामा, जो जो रुक्मिणी बसेका थिए सहरमा चोरी भयो, चोरीको आरोपमा ती जम्मैलाई पुलिसले पक्रेर लयो, उनी धन्न बसेनन्। राजा भएका दिनमा सुतेनन्, नत्र भने सर्पले टोक्थ्यो उनी पनि मर्थे, नागले टोकेर। विचार नगरी काम नगर्नु, जुन पनि काम गर्दा विचार गर्नुपर्छ भाइहरू भने तिनवटा कुराहरू। त्यसै गरी गर्न मर्म हेर्नुहोस्, सिपाहीले परदेशी युवकलाई किन पक्रिएछ, किन पक्रियो सिपाहीले परदेशी युवकलाई, चोरको शङ्का गरेर पक्रियो, चोरको शङ्का गरी पक्रिएछ। तपाईँले लेख्नु होला मिलाएर, मैले यहाँ लेखिदिएन भाइ बहिनीहरू। त्यसै गरी घ नम्बरमा हेर्नुहोस्, राजगद्दी शून्य हुनको कारण के रहेछ, के होला राजगद्दी शून्य हुनको कारण के हो, त्यहाँ एउटा सर्प आउँथ्यो, कथामा उल्लेख गरिएको छ। सर्प स्वाँ गरेर सोसाउँदा निस्किएको त्यो सासको तापक्रमले ज्ञानचन्द्र धन्नै बिहोस भएन, त्यति तापक्रमले भरिएको सास फाल्दो रहेछ त्यो सर्पले। त्यस्तो सर्प आएर चाहिँ राजालाई टोक्दो रहेछ अनि राजा मर्दो रहेछ। अब यहाँ तपाईँले राजगद्दी शून्य हुनुको कारण सर्पले दैनिक रूपमा राजालाई रातिमा टोक्नु रहेछ भनेर लेख्नुहोस्। ज्ञानचन्द्रले झ्यालतिरबाट के आइरहेको देखे, ज्ञानचन्द्रले तपाईँले लेख्नु होला भाइ बहिनी, पक्कै पनि सक्नुहुन्छ होला। ज्ञानचन्द्रले मैले एउटा मात्रै लेखिदिन खोजेँ, झ्यालतिरबाट झ्यालतिरबाट के आइरहेको देखेँ भने कालो नाग आइरहेको देखेँ, कालो नाग भनिएको छ कि सर्प भनिएको छ यसमा, किताबमा नागै भनिएको छ भाइ बहिनीहरू, नाग आइरहेको देखे, यसरी लेख्नु होला। यसरी लेख्नु होला भाइ बहिनीहरू। त्यसै गरी अर्को नम्बरमा भनिएको छ, राजकुमार ज्ञानचन्द्र किन रातभर सुत्न सकेनन्, किन सुत्न सकेनन्, सर्पको प्रश्नमा भनिएको छ किन सुत्न सकेनन् भन्दा, राजकुमार ज्ञानचन्द्र सर्पलाई मारे पनि नागलाई मारे पनि अझै अर्को विपत्ति आइपर्छ कि, हेर्नुहोस् है मैले छोटकरीमा लेखेँ, अझै अर्को अरू भनौँ अझै अरू कुनै विपत्ति आइपर्छ कि भन्ने डरले आइपर्छ कि भन्ने डर पनि नलेखौँ, त्रास लेखौँ भन्ने त्रासले अझै अर्को अझै अरू कुनै विपत्ति आइपर्छन् कि भनौँ, अझै कुनै अरू कुनै विपत्ति आइपर्छन् भनौँ, पर्छ मात्रै नभनौँ पर्छन् भनौँ, पर्छन् कि भन्ने त्रासले ज्ञानचन्द्र रातभर सुत्न सकेन। त्यसै गरी छ नम्बरमा मन्त्रीको मनमा राजा ज्ञानचन्द्रप्रति कस्तो विचार आयो, नराम्रो विचार आयो, उनी परदेशी व्यक्ति भएर त्यहाँ आएर राजा बनेको, त्यो उनलाई
हटाउनु पर्ने विचार आयो, अथवा उनलाई कसरी हुन्छ षड्यन्त्रपूर्वक उनलाई त्यहाँदेखि हटाउने विचार आयो, नराम्रो विचार आयो। त्यसै गरी झ नम्बरमा राजाले नाउको हात किन समाते, नाउले सुरुमा त मन्त्रीसँग मिलेर दुईवटा खालको उसले चाहिँ चक्कु ल्यायो, छुरा ल्यायो दाढी काट्ने, एउटा जहर मिस राखिएको, एउटा जहर नभएको। उसले काम गर्दै जाँदा त्यो जब उसले सब तयारी गर्ने सन्दर्भमा सुरुमा जहर भएको चक्कु निकालेर बनाउने कोसिस गर्यो, त्यस पछाडि उसले चक्कु बदल्दा उसले दाढी बनाउन तयारी गरिरहेको चक्कु बदलेको देखेपछि राजाले उसको हात समाते, उसको काममा आशंका लागेर राजाले हात समाते। लेख्नुहोस्, राजा ज्ञानचन्द्रले मन्त्री र नाउलाई कस्तो सजाय दिए अन्तिममा भनिएको छ। राजा ज्ञानचन्द्रले मन्त्रीलाई प्राणदण्ड दिए र नाउलाई देश निकाला गरिदिए, यस्तो सजाय दिए भनेर तपाईँले लेख्नु होला। यो प्रश्न नम्बर चारको कदेखि यहाँसम्मका प्रश्नहरू तपाईँले आजको गृह कार्य गर्नुहोला भन्दै तपाईँलाई गृह कार्यको रूपमा छोड्दै आजको यो 35 दिनको कक्षालाई मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।